Hello, Satiru. Swagat to Pyar Lamro. Noya video ma Satiru. Aaj se hami aur jaade chhau kafal khane ko lagi. Ra yes video like se onte samay no la bolog interesting hone sa. Ra channel mani aunun sa bani channel like subscribe kari video la like pani gardi ne hola. Aasta Satiru video lai suru karon. Satiru hami aur chhau kafal khane ko lagi jaade chhau. Aaj se hami aur baat ma chhau. Dekhne saunun sa hami aur tinta bike mein reka chhau. यहाँ चाहिँ बाइक कुलामा पसेछ हैन उहाँ चाहिँ निकाल दिन लाग्नु भएको छ काफल को बुट्टा एक मना उता देखि आउँदै हुनुहुन्छ हैन जंगलमा भूतवार आउनु भएको छ गाइस के गर्ने यस्तो भयो ए जंगलमा लोटे म मेरो लागि पनि एक सब्स्क्राइब गाइस के गर्ने त नि एउटा हामीला कति दुःख र हामीले भिडियो बनाउँछम तपाईहरुले त्यति पनि गर्दिनु न भएन भने हामीलाई अब हामी जस्तो सानोलाई युजरलाई पनि गर्दिनु पर्छ अगाडि बढाइदिनु पर्छ लैदिनु पर्छ त्यही त हो त गर्ने के हेर्छ त आ त अब हाँगै भातेर ल्याउनु भएको छ हैन कलर टिपी सक्नु भयो सबैजना चाहिँ मजाले लागि परिराख्नु भएको छ हैन चार जना बुटामा हुनुहुन्छ अहिले साथीहरुले चाहिँ औसुलतिर लाग्यो काफल यति धेरै काफल अहिलेसम्म चाहिँ काफल यति टिपियो यति किन अब खान पर्यो काफल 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 हाई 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 सेलो साथीहरु हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा बताउनु नभुल्नु होला र यस्तै खालको इन्ट्रेस्टिङ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक पनि गर्दिनु होला अस्त साथीहरु अर्को नयाँ भिडियोमा भेटौला त्यतिसम्मको लागि बाइ